गर्मी अत्याधिक बढेसँगै उदयपुरमा डेंगू संक्रमणका बिरामी बढ्न थालेपछि जिल्लाका अधिकांश पालिकाले आफ्नो पालिका मातहतका बजार क्षेत्रभित्र सरसफाई अभियान तीव्र पारेका छन्। उदयपुरमा हालसम्म 845 जनाको डेंगू परीक्षण गरिएकोमा 266 जनामा संक्रमण पुष्टि भएको छ, जुन तथ्याङ्क सरकारी अस्पतालहरूको मात्र हो। निजी स्वास्थ्य संस्थामा भने सरकारी अस्पतालहरूमा भन्दा धेरै संख्यामा संक्रमित हुन सक्ने विज्ञहरूको भनाइ छ। डेंगू संक्रमण तीव्र रूपमा फैलिएपछि उदयपुरका सबै पालिकाहरूले खोज र नष्ट गर तथा सरसफाई अभियानलाई तीव्रता दिएका छन्। उदयपुर जिल्ला चौधनीगढी नगरपालिकाले समेत मङ्गलबार कार्यवाहक मेयरको समेत जिम्मेवारी सम्हाल्दै आउनुभएका उपमेयर मणिका देवी दुलालको उपस्थितिमा नगरको बेल्टार बजार क्षेत्रमा खोज र नष्ट गर तथा सरसफाई अभियान सञ्चालन गरेको हो। नेपाल प्रहरी सशस्त्र प्रहरी वडाका जनप्रतिनिधिहरू, टोल विकास संस्थाका प्रतिनिधि, नगर प्रहरी स्थानीय सङ्घ संस्थाको सहयोगमा बजार क्षेत्रमा सरसफाई अभियान सञ्चालन गरेको हो। चौधनीगढी नगरपालिकाका उपमेयर मणिका देवी दुलालले सरसफाई अभियान जनचेतनाको सन्देश स्वरूप मात्र आयोजना गरेको बताउनु भयो। उपमेयर दुलालले नगरले एक दिन बजार सरसफाई गरेको फर्मै लामखुट्टे रोकथाम हुने वा डेङ्गु संक्रमण रोकिने भन्दा पनि यो अभियानलाई स्थानीयले निरन्तरता दिने र आफ्नो घर आँगन पसल क्षेत्र सफा राख्ने हो भने यस्ता लामखुट्टे तथा डेङ्गु संक्रमण रोक्न सकिने बताउनु भयो। चौधनीगढी नगरपालिकामा मात्र निजी र सरकारी अस्पतालमा करिब 421 जनामा डेङ्गु परीक्षण गरिएकोमा 201 जनामा संक्रमण पुष्टि भएको छ। उदयपुरको छिमेकी जिल्ला तथा व्यापारिक केन्द्र समेत रहेको सुनसरीको थरान उपमहानगरपालिकामा मात्र 10,000 डेङ्गु संक्रमण पुष्टि भइसकेको छ। डेङ्गु संक्रमणका कारण 11 जनाको मृत्यु समेत भइसकेको छ।